Hello beautiful people, namaste and welcome back to my YouTube channel, Aru Mix. So, today's video is the thumbnail of the video. So, I have a vlog so this is preparation अनि यसमा त्यो के भन्छ मेरो एक्सन क्यामेरा फिट गर्न लागिरहेको थिए अनि सोचे सबजनाले अब भिडियो बनाएर पनि हालिरा हुन्छ सो व्हाई नॉट यु मेक अ भिडियो भने जस्तो भयो जसरी नि मैले गरि नै राछु फरक त्यही त हो नि एउटा रेकर्ड गरेर युट्युबमा हाल्ने एउटा कन्टेन्ट पनि भयो तपाईहरुलाई अब नेपालीमा अलिकति मान्छेहरुले गरेछन् सब इन्डियनहरुले गरिराछ सो मैले गरेर तपाईहरुलाई पनि हेल्प होला तर मलाई पनि थाहा छैन कि यो सक्सेसफुल हुन्छ कि हुँदैन हैन अब फर्स्ट टाइम गरिरा छु ओके सो हाम्रो अहिलेको आइडिया चाहिँ के छ भन्दाखेरि यो यसमा त क्यामेरा छैन नि मेरो क्यामेरा त चार्जमा छ यो चाहिँ अब क्यामेराको बक्स हो हैन सो यसलाई चाहिँ यहाँ नि यसरी अब हुन्छ नि चिन माउन्ट भन्छ यसरी यहाँ राख्ने चाहिँ हाम्रो आइडिया हो हैन यो यसरी राख्ने चाहिँ आइडिया हो But then, सुरुमा चाहिँ अब यसको चाहिँ स्ट्यान्ड हुन्छ के यो यसलाई अब नाम के हो मलाई थाहा छैन है I'm really bad in हुन्छ नि ट्युटोरियल भिडियोजहरु हैन सो यसमा चाहिँ कति एउटा आन्द्रा भरि के दिया हुन्छ के तपाईको त्यो के भन्छ उसमा बक्समा हैन जुनसुकै एक्सन क्यामेरामा पनि तपाईको बक्स भरि के गाछ कुछ दिइरा हुन्छ अनि अब तपाईको के भन्दाखेरि अहिलेको मेन टास्क चाहिँ के छ भन्दाखेरि मेन अब यो हुन्छ नि यसलाई यसरी यहाँ ठ्याक्क यसरी टास्ने हो के मेन यो यहाँ टासिसकेपछि अर्को यो माउन्ट भन्ने हुन्छ माउन्ट यहाँ चिप्किन्छ अनि यो माउन्ट माथिबाट हाम्रो क्यामेरा बस्छ है त सो यसको लागि चाहिँ अब धेरैजना मान्छेहरुले अब धेरैवटा आइडियाजहरु युट्युबमा राखिराछ हैन मैले पनि धेरैवटा भिडियोजहरु हेरे मैले यो भिडियोज बनाउन भन्दा अगाडि So, हाम्रो कम्पनीले नि पठाइदिया हुन्छ के 3M को टेप भनेर यो 3M यो टेप पनि अब हुन्छ नि यो काटेर यहाँ चिपकाउने यसरी चिपकाउने अनि त्यो अर्को यो यहाँ माथि चिपकाउन सकिन्छ तर मैले चाहिँ अर्को एम सिल भन्ने एउटा हुन्छ रहेछ के एम सिल यो युज गरेर टाल्न कोशिश गरिरहेछ सो फर्स्टमा चाहिँ तपाईको यो रातो हुन्छ नि यहाँ नि यो रातो चाहिँ निकाल्नु पर्छ यो पनि गमै हो तपाईको अरु अब उसमा युज गर्न सक्नुहुन्छ जसले यसरी निकालेर फाल्न सक्नुहुन्छ यो हैन गम निकाल दिए अब टास्नको लागि चाहिँ मैले त्यो गमहरुको युज चाहिँ यो एम सिलको युज गर्न लागिरा छु हैन यसलाई चाहिँ एम सिल भन्दै रहेछ अनि यो बच्चा बेलामा त्यो हुन्छ नि कालीमाटी खेल्थ्यौं नि हामीले कालीमाटी हो त्यस्तै खेले त्यस्तै यस्तै नै यो चाहिँ पुरै मिक्स गर्नुपर्छ हैन एक्चुअली यसमा चाहिँ दुईटा तपाईहरुले किन्दाखेरि दुईटा पनि आउन सक्छ जस्तै यो कालो र यो दुईटा छ हैन यसमा चाहिँ दुईटै मिक्समा गरेर हालेछ सो हामीले चाहिँ यो मज्जाले यस्तरी हुन्छ नि यसरी मिक्स गर्नुपर्छ के यसलाई त्यो कालीमाटी खेलेर त्यो हामीले शिवलिङ्गहरु बनाउँछौं नि बच्चामा हो त्यस्तै टाइपको यो चाहिँ एम सिल चाहिँ कस्तो हुन्छ यो एम सिल चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईले छ नि यो एकचोटी किनेर अब जति आए पनि त्यो एकैचोटी नै युज गर्नु पर्दो रहेछ के भन्नाले अब त्यो राखेर भोलि युज गर्छौ आधा अथवा त्यस्तो खोल्यो भने यो सोलिड भइहाल्छ के अघि कस्तो खालको त्यो ग्रीन र ब्ल्याक थियो हैन यसरी हामीले यसरी यो यसरी हेर्नु नि ए यसरी चलाको चलाइ गरेर कालो कलरमा बनाउनु पर्छ के हामीले अब यसरी के काचाकुचुक लड्डी रिङ बनाए मैले हो यस्तो चाहिँ अब तपाईले कहाँनिर टाल्ने हो त्यहाँनिर टक्क यो कालो भयो हैन मैले चाहिँ यहाँनिर यो यहाँनिर लगाउन लागिराछु हैन त्यहाँनिर टक्क यो यसरी टास्दिने हैन त्यो माथिबाट यसरी फिक्स गर्ने हो तपाईलाई मैले देखाए यो चाहिँ अब यो चाहिँ अराउन्ड आधा घण्टा जस्तो चाहिँ यतिकै छोड्दिनु पर्छ रे हैन यो पुरै सुकेर यो पुरै सोलिड बन्नलाई अहिले नै पुरै मजबुत भइसक्यो तर यो एकदम सोलिड हुनलाई चाहिँ अलिकति टाइम लाग्छ रे त्यसपछि चाहिँ हामी सानो सर्ट राइडमा यो माउन्ट गरेपछि सर्ट राइडमा जान्छौं है त 2 hours later गाइस मैले चाहिँ यो तकरीबन हुन्छ नि 2 घण्टा जति यो के भन्छ सुक्नलाई दिए अहिले चाहिँ एकदम कम्प्याक्ट सलिड नै भइसक्यो हैन त्यही भएर तपाईहरुले लगाउनु हुन्छ मेरो भिडियो हेरेर कसैले लगाइराउनु भएको छ भने चाहिँ 2 घण्टा जति चाहिँ त्यतिकै छोड्नुस् त्यो चलाइराख्दाखेरि यसको शेपहरु बिग्रिन सक्छ अनि त्यो राम्रोसँग नटासिन सक्छ हैन सो अहिले चाहिँ यस्तो देखिएको छ हेर्नुस् हेर्न सक्नुहुन्छ यो पुरै सलिड छ यसलाई यसरी समातेर यसो गर्दाखेरि नि आइरा छैन हैन सो अझै पनि चिपकिन अझै टाइम बाँकी त छ होला तर मलाई चाहिँ हल्का एउटा सानो मोटो भ्लगको क्लिप हाल्दिनलाई ढतार भइराछ राति पनि हुन थालिसक्यो सो यसमा चाहिँ अब मोटो यसमा चाहिँ मैले अब यो छ हेर्नुस् हैन यो हाम्रो मेन क्यामेरा त्यसलाई यसरी यहाँनिर यसरी राखेपछि ओके सो फाइनली मैले चाहिँ माउन्ट गरे हैन यानिर चाहिँ मैले यो ड्रिल गरेर यो उ गरेको यसको अनि साइडबाट हेर्दाखेरि यस्तो देखिन्छ अनि फ्रन्टबाट हेर्दाखेरि यस्तो देखिन्छ हैन हेलो गाइस नमस्ते एन्ड वेलकम ब्याक टु माय YouTube च्यानल आरु मिक्स हैन सो मेरो च्यापुमा चाहिँ फर्स्ट टाइम क्यामेरा झुन्ड्या छ हैन सो इफ हुन्छ नि यदि तपाईहरुलाई मन पर्या छैन भने भन्नु होला मैले के कुरामा चाहिँ ध्यान दिनुपर्छ हैन सो अहिले चाहिँ मैले फर्स्ट टाइम भने नि के भन्छ मोटो भ्लग आज त अब मोटो भ्लग पनि हैन यो त मैले ओन्ली टेस्टको लागि गरिरहेको छु हैन अनि यो चाहिँ मेरो जिम हो मैले जिम चाहिँ हिजो दिनबाट बन्द भइसक्यो अहिले पनि बन्द भइसक्यो यो यही हो मेरो जिम हैन अनि मैले चाहिँ चेक गर्नको लागि मात्र आइरहेको आज अनि यो भन्दा यताभन्दा उता अगाडि चाहिँ एकदम नराम्रो रफ बाटो छ म कहाँ जाने भनेर सोचिरहेको थिएँ अनि फेरि भनौँ न यतापट्टि हाम्रो जिम यो टाइममा अहिले 5 o'clock भइरहेछ अनि 5 बजे चाहिँ म जहिले पनि जिममा आउँथेँ नि त अनि त्यही भएर म जिमतिर नै यसो घुमे जस्तो गर्नु खोजेको हो अनि हो माइक टेस्ट पनि गर्नु खोजेको होइन आई होप तपाईँहरूलाई आउँदो दिनहरुमा चाहिँ मैले राम्रो मोटो भ्लग कन्टेन्टहरु दिन सक्छु होला हैन तर अब फर्स्टमा त जसलाई पनि गाह्रो भइहाल्छ हैन सो अहिले चाहिँ म बसुन्धारामा छु फर्स्ट टाइम मैले यो के भन्छ गोप्रो चेक गरेको थिएँ हैन त्यो बेलामा चाहिँ मलाई एकदम त्यस्तो बुझेन यो खै किन ए हो मेरो स्कुल चाहिँ यतापट्टि छ हैन अनि नेचर क्लब भन्ने यता छ पहिला स्कुल पढ्दाखेरि यतातिर खूब घुमिन्थ्यो तर टकिङ अबाउट यो एसए क्याम्प हैन एउटा कुरा चाहिँ मलाई एकदम नराम्रो लाग्यो के भन्दाखेरि यो एसए क्याम्प चाहिँ एकदम तातिदो रहेछ हैन एकदम तातिदो रहेछ अनि मलाई अब त्यो मोबाइलहरु अनि ग्याजेटहरु तातेपछि चाहिँ एकदम मनै पर्दैन तर यो तातिदो रहेछ सो हामी यताबाट चाहिँ के भन्छ यो बाटो चाहिँ धेरै ठाउँमा जान्छ बसुन्धारा पनि निक्लिन्छ अनि अरु कहाँ जान्छ बसुन्धारा नारायण थान जहाँ गए पनि निक्लिन्छ यो बाटो यो रोड अनि मलाई आई डोन्ट नो हाउ टु डु मोटो भ्लग्स म्यान like every time vlog गर्दाखेरि चाहिँ camera was like pointing to me हैन मलाई हेरेर आउँथ्यो टुलु क्यामेराले अहिले चाहिँ क्यामेराले यता हेरिरहेछ नि त अनि त्यही पनि भयो यो चाहिँ खतरा ओरालो छ के यहाँबाट माथि चाहिँ टोखाहरु जान्छ है मैले हातले देखाउन पाइन उयो त मास्तिर टोखाहरु हैन पहिला चाहिँ यो एकदम खतरा थियो अहिले चाहिँ एकदम राम्रो बनाएछ ढलान गरेर पहिला यतातिर माछा मार्न जान्थ्यौ हामी माछा मार्न जान्थ्यौ उ यतातिर अहिले त पुरै घरै घर छ आरु मिक्स ले चाहिँ माछा मार्न थियो ओहो यस्तो खरा लाग्छ मलाई यो ओरालो त अले अले अत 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 छोड्नु ओके जति हेर्न ओके भन्ने बानी छ है मलाई त्यो चाहिँ अलिकति मन पर्दैन एनीवे मैले भिडियो टेस्ट गरेकोमा चाहिँ एकदम चित्त बुझ्यो जुन एउटा एंगल ठ्याक्कै यहाँनिर चिनमा राखेको र ठ्याक्कै त्यो अगाडि पछाडी हुन्छ नि अगाडि पछाडी हुन लेफ्ट राइट को त्यो एंगलहरु एकदम मिल्या छ हैन त्यो चाहिँ एकदम खुसी लाग्यो जुन त्यो माउन्ट गर्ने यताउति सो तपाईहरुले पनि अब हुन्छ नि माउन्ट गर्दै हुनुहुन्छ भने त्यो भिडियो हेर्न सक्नुहुन्छ अनि त्यसमा केही चित्त बुझ्या छैन भने तपाईले मेरो तर्फबाट केही हेल्प चाहनुहुन्छ भने यु क्यान हुन्छ नि फलो मी अन इन्स्टाग्राम अर फेसबुक हैन म तपाईलाई सिकाइदिन्छु अदर देन दैट त्यो भिडियोमा पनि सबै कुरा राखेको छु अनि भिडियो अलिकति लामो भयो अलिकति मोड भ्लगको क्लिप्स पनि राख्दैछु तपाईहरुले इन्जोय गर्नु होला तर मलाई चाहिँ यो एसए क्याम्पको अलिकति परफर्मेन्स राम्रो लाग्छ हैन त्यसको अलिकति तातिने अनि त्यो क्वालिटी पनि अलिकति राम्रो भएको छैन अल्दो इट्स लाइक एकदम एक्सपेन्सिभ है मैले लाइक अराउन्ड 23,000 रुपीज विदाउट लाइक मेमोरी है मेमोरी मैले 2 GB को मात्र हाल्दा छु सो मेरो अर्को 64 GB को मैले मगाइरा छु दुबईबाट मेरो साथीलाई उ आउँदैछ अनि देन भ्लगहरु अलि राम्रो राम्रो आउँछ अहिलेको लागि चाहिँ त्यो 8 मिनेट जस्तो मात्रै क्यापेसिटी छ हैन सो एनीवे गाइस अरु गन्थन मन्थनहरु अर्को नेक्स्ट भ्लगमा सो थ्यांक यू भेरी मच फर वाचिङ माई भिडियोज पीस नमस्ते अनि के भन्ने लाइक गर्दिनु होला मेरो भिडियोजलाई पीस